साथीहरू तपाईँहरू आफै भनिदिनुहोस् न यो सुषमा मल्ल ठकुरीको अहिले भर्खरै आएको न्युज के अरे उसले कलमा बोलेर के भनेको छ भन्दाखेरि के अरे हामी पहिला अलिअलि कुरा गर्थ्यौँ, त्यसपछि मलाई उसको केही कुराहरू मन परेन अनि त्योबाट बोल्न छोड्यौँ, अनि त्यसपछि मैले उसलाई धेरै सम्झाएको पनि हो भन्दा थिएँ, उसले सम्झाएको थियो अरे, उसले ऊ भनेको थियो अरे हाम्रो क्लास मिल्दैन अनि अब त आफ्नो बाटो म आफ्नो बाटो भनेर भनेको थियो अरे, तर भनेको थियो अरे भन्दा भन्दै पनि नवराजले चाहिँ उसलाई धम्की दिने के गरिरहेको थियो अरे सुषमा के हजुर साथीहरू हजुरहरूलाई पनि आज यो सुषमा मल्ल ठकुरी कलबाट यताउति बोलेको कस्तो बिलिभ लागिरहेको छ हजुरहरूलाई? साथीहरू हामीलाई त केही पनि बिलिभ लागेको छैन है, यत्रो साजिस रचेर प्लानिङ सहित उहाँ बोलाएर मान्छे मार्न लगाउने केटीले जब कलबाट यस्तो उस्तो भनेर कसैले पनि बिलिभ नगर्नु, किन भनेपछि उसले बोलाएर नै त्यो केटा नवराज बिके भन्ने केटा गएको हो त्यहाँ। अनि साथीहरू के भन्दाखेरि त्यो यदि त्यसले यदि सम्झाएको बुझाएको नवराजलाई सम्झाएको बुझाएको हो भनेपछि त्यसले त्योसँग गएर यताउति घुम्न गएर फोटासँगै खिच्ने किन गर्थ्यो के? त्यसले सम्झाएको बुझाएको मन पर्दैन थियो भने किन गर्थ्यो त्यसले? अनि नवराजको घर गएर मम्मीसँग बस्ने कुरा गर्ने, अनि नवराजको मम्मीले स्वयं तिमी त मल्ल ठकुरी रहेछौ अनि तिम्रो र हाम्रो जात मिल्दैन, नानी किन यस्तो गर्छौ भन्दाखेरि यार हाम्रो मम्मी बाबाहरू त सबै यस्तो जात केही पनि मानुन्न भनेर उसले खुद भनेको छ। अनि त्यस्तो भन्दाखेरि पनि त्यो आफै नवराजसँग कुरा गर्ने गर्दो रहेछ, अहिले चाहिँ कल रेकर्ड गरेर जब कल को बोलेको को बोलेको हामीलाई त थाहा छैन नि, त्यो सुषमा हो भनेर हामीलाई थाहा छ साथीहरू, र मैले चाहिँ न्युजमा सुनेको है, उसलाई रे थर नभनेर भ्रम राखेर लभ गरेको अरे, त्यो त्यति तिन वर्षसम्म थर नथा पाएर कसरी बस्न सक्छ त्यो तिन वर्ष रिलेसनसिपमा, र उसैको घर जाने अनि अहिलेसम्म थाहा नभएर उसै त्यतिकै तिन वर्षसम्म रिलेसनसिपमा बस्छ कै? ल साथीहरू, ल मानौँ नवराजले आफ्नो थर लुकाएको थियो, पहिला थर लुकाएको थियो, मानिलियो र थर लुकाएको थियो र पनि ल उसलाई पछि त थाहा थियो नि, र 3 वर्षसम्म को बोयफ्रेन्डको नाम थर घर थाहा हुन्न भन्नुहोस् न साथीहरू, तपाईँ उसको घरमा गएर बस्ने खाने सबै गरेपछि थाहा भइहाल्छ नि। अँ त्यो पनि हो। अनि अब साथीहरू तपाईँहरू आफै भन्नुहोस् त्यो सुषमा ठकुरी मिडियामा आउनुपर्छ कि नै, फेस टु फेस कुरा गर्नुपर्छ कि नै, आफै भन्नुहोस् त त्यो, अब नत्र यो भोइस रेकर्ड यो कल रेकर्ड गरेर के त्यो निर्दोष तिनीहरूलाई ऊ न्याय मिल्ने हो र? निर्दोष सेवा नै इन्टरभ्यूमा फेस टु फेस कुरा गर्नु, मिडियामा आउनु पर्यो, मिडियामा आउनु पर्यो, सक्नु पर्यो नि फेस टु फेस कुरा गर्न, सरी भनिरहेछ कि कति सजिलै सरी भनिरहेछ, पानो कुरा र तिमीलाई मारेर सरी भन्न, 5-6 जनाको ज्यान गइसक्यो तर पनि उसलाई मजाक लगाइरहेछ कि के हो सरी रे, त्यस्तो कल रेकर्डमा सरी भनेर हुन्छ कि? 5-6 जनाको ज्यान त्यसरी फिताइरहेको छ, सजिलो छ त्यो मान्छेलाई, कति सजिलो छ अहिले, मैले पहिला धेरै सम्झाएको भन्दैछ उसले, के सम्झायो त्यसले, के सम्झायो न्युज आइरहेको छ कि अहिले, उसले आफै मम्मीलाई भनिरहेको थियो अरे यो केटा यस्तो उस्तो भनेर, उसले आफै प्लानिङ गरे जस्तो त भयो होइन साथीहरू, उसैले मार्न साजिस गराए जस्तो भयो कि साथीहरू, उसैले बोलाएछ 9-10 जना लिएर आऊ अनि तिमी र म छुट्टै संसार बनाउनु पर्छ, अनि दादा अनि नवराज विकले भन्नु पनि भएको छ कि म आउँदिनँ तिम्रो समाजकोले मलाई स्वीकार्दैनन्, तिम्रो मेरो माया स्वीकार्दैनन्, फेरि पनि उसले हाम्रो मायामा विश्वास गरेर भनेर बोलाएको छ, त्यहाँ टाढा कतै गएर बसौँला भनिरहेछ उसले, टाढा कतै गएर बसौँला, ल त्यस्तो ल त्यसले पहिल्यै सम्झाएको थियो बुझाएको थियो नवराज हाम्रो कास्ट मिल्दैन हाम्रो फ्यामिलीहरूले हामीलाई स्वीकार्दैनन् भनेको भए ऊ किन आउँथ्यो र त्यहाँ, त्यसलाई लिन किन जान्थ्यो र त्यो त्यो मान्छे त्यो पागल त होइन नि, फेरि यस्तो काण्ड उसलाई पहिला पनि परिसकेको थियो कि साथीहरू, पहिला पनि यस्तो लफडा पनि परिसकेको थियो नि त, त्यो उनीहरूले नवराज डराएको थियो मार्छ कि त्यो गाउँमा गएपछि फेरि पनि मलाई मार्छ कि भन्नु डराएको थियो नि त, अनि त्यस्तो थापाए उसले नवराजले भनेको थियो कि म आउँदिनँ म त्यो गाउँ आउँदिनँ म त्यो आमाले थाहा पाएपछि त्यो आमाले मार्छ मलाई भनेर भनेको थियो, अनि त्यो भन्दाखेरि पनि होइन मेरो मायाको बिलिभ गर अनि त्यसपछि बिलिभ गरेर हामी कता टाढा जानुपर्छ, हामी उसले बोलाएको होइन, अहिले तिमीले सानो कल रेकर्डमा बोलेर यहाँ यताउति कल रेकर्डमा सरी त्यो मैले जे गल्ती गरेँ पहिला गरेँ अहिले मैले उसलाई धेरै सम्झाएको त्यो भनेर त्यसको त्यो निर्दोष त्यो मान्छेहरूको ज्यान फिर्ता आउने हो साथीहरू, आउँछ फिर्ता आउँदैन
अहिले सरी भनेर मृत्युको बदला मृत्यु तुमै हुनु पर्छ, मृत्यु नै हुनु पर्छ के। गल्ती उसको पनि होला, दुबै जनाको गल्ती। माया प्रेम भनेपछि त दुबै जनाको गल्ती हुनु पर्छ, केही गल्ती उसको पनि होला, केही गल्ती उसको पनि होला। तर सरासर न्यूज अनुसार गल्ती सुषमा मल्ल ठकुरीको नै देखिरहेछ कि साथीहरू। त्यो जसरी पनि मिडियामा आएर बोल्नु पर्यो नि, मिडियामा फेस टु फेस आएर बोल्नु पर्यो अनि साबित गर्नु पर्यो कि आफू निर्दोष हो, म निर्दोष छु भनेर उसले साबित गर्नु पर्यो कि मिडियामा फेस टु फेस आएर बोल्नु पर्यो। यहाँ कलेक्टरबाट बोलेर अनि कलेक्टरबाट सरी मैले गल्ती गरेर भनेर हुन्छ, त्यस्तो भनेर कसले बिल्ली पर्छ कसैले भन्छ। यदि त्यो गलत छैन, त्यसले गलत गराएको छैन भने मिडियामा आओस्, भनोस्, फेस टु फेस बोलोस्, इन्टरभ्यू दियोस् आफ्नो। अनि मलाई लागिरहेको छ यो सब नवराजलाई मार्ने, उसको साथीहरूलाई मार्ने साजिस हो। र यदि ऊ त्यो निर्दोष थिए भने ऊ इन्टरभ्यूमा आएर भन्न सक्छ म अनिर्दोष छु अनि मैले यस्तो गरेन गल्ती गरेन भन्न सक्छ। अनि अहिलेसम्म कहाँ लुकेर बसिरहेको छ, त्यो कल रेकर्डमा बोलेर कसलाई हो कसलाई बोलाएको, अनि हामी कसरी बिलिभ गरौँ। नबोलेर अरू पनि बोल्न सके हुन्छ, त्यो नबोलेर अरू पनि बोल्न सके हुन्छ। ल मानिलियो, ल त्यो यत्रो प्लानिङ गरेर केटा मान्छेलाई त्यहाँ बोलाएर मराउने मार्न सक्ने केटीले अहिले त्यो अरूलाई कल रेकर्डमा अरूलाई बोल्न पठाएको छैन भने के ग्यारेन्टी छ साथीहरू, के ग्यारेन्टी छ? त्यसको पनि नहुन सक्छ। फेरि त्यो कमिला मारेको हो र त्यत्रो गाउँ पुरै लाग्दाखेरि त्यो सुषमा भन्ने मान्छे कहाँ गयो के? त्यो यदि त्यसले चोखो माया गर्थ्यो भने त त्यो देखिने थिइन नि, भन्न सक्थ्यो कि मलाई देखिने थिइन नि। किन देखिन? त्यो उसलाई थाहा थियो नि यो हाम्रो समाजले हाम्रो माया स्वीकार्दैन, प्रेम स्वीकार्दैन, तिमी नआऊ म अनि म अब तिमीसँग रिलेसनसिपमा बस्न सक्दैन भन्न सक्थ्यो। बोलाएर त्यो मान्छेको ज्यान लग्ने गरी त्यस्तो गराएर त्यसले बिचमा छोडी के बिचरा निर्दोषहरूको ज्यान गयो त्यसले गर्दाखेरि। ल त्यसले यदि त्यो रिलेसनसिपबाट छुट्न नै सक्थिने, साँच्ची नै माया गर्थ्यो भनेपछि त्यसले त्यो नवराज बिकेलाई त्यो आफ्नो गाउँमा नबोलाएर नवराज म आउँछु म यस्तो ठाउँमा आउँछु अनि हामी टाढो जानुपर्छ भन्न पनि सक्थे। उसले किन बोलाए दस बाह्रजना मान्छेलाई लिएर आऊ मेरो गाउँ भने उसले किन बोलाए, किन बोलाए? यो साजिस होइन त साथीहरू। फेरि त्यहाँ आफै पनि जानु सक्थ्यो नि त्यही गाउँमा, त्यही बोलाउनु पर्ने केही आवश्यकता नै थिएन त्यहाँ। त्यो त्यसले अन्त गएर आफ्नो मायासँग बस्न चाहन्थे भने उसले साजिस नै हो त्यो। अनि अहिले के लुकिरहेछ, त्यो किन लुकिरहेछ, किन डराएछ? त्यो त निर्दोष भन्ने ठान्छ त आफूले आफूलाई, किन लुकिरहेछ? जब कि त्यो निर्दोष छ भने किन लुकिरहेछ? जब कि त्यसलाई थाहा थियो कि मेरो हाम्रो समाज स्वीकार्दैन, फेरि त्यही गाउँमा उसलाई किन बोलाउनु पर्यो? नवराजको त गल्ती थियो, नवराजको साथीहरूको त गल्ती थिएन नि, उसलाई त माया गरेका थिएन नि नवराजको साथीहरूले। एउटाले गर्दा म सबको ज्यान, पाँचजनाको ज्यान लगिस् कि तैँले। सरासर यो साजिस हो साथीहरू, मलाई लाग्छ यो साजिस नै हो, यो साजिस हो, यो उसले तिनीहरूलाई मार्नको लागि गरेको यो साजिस नै हो कि साथीहरू, साजिस हो यो। त्यो नत्र भनेपछि त्यो केटीले अब नवराज तिम्रो बच्चा मेरो पेटमा छ भनेर अब हामी बिहे गर्नुपर्छ भनेर म्यासेज लेखेको म्यासेज पनि न्युजमा आइरहेको छ साथीहरू। ल त्यो नवराजको बच्चा पेटमा छ होइन साथीहरू, त्यसको पेटमा छ अनि उसको नवराजको आमाले पनि भनिरहेछ त्यो बच्चा चाहियो मलाई, त्यो बच्चा चाहियो भनिरहेछन् अनि त्यो त्यो सुषमा मलाई ठकुरीको बुवा आमाले कामीले छोएको पानी सुधा नचलाउने मान्छेले नवराजले छोएको केटी घरभित्र किन राखिरहेछ कि साथीहरू भन्नुहोस् त, उसलाई आफ्नो घरमा राखिरहेको छ, उसलाई पनि मार्नु पर्यो नि। कामीले छोएको दमाईले छोएको पानी चल्दैन भने त्यो बच्चा पेटमा कसरी चल्यो, कसरी चल्यो? अनि त्यो घरभित्र कसरी भित्र आयो त्यसलाई, त्यो बच्चालाई किन अहिलेसम्म त्यही राखिरहेको छन्? उसलाई पनि बाहिर पठाउ, बाहिर निकाल्नु पर्यो नि त। जब त्यसले भन्छ नि केही सम्बन्ध नै छैन हामी दुइटाको बिचमा भन्छ, अहिले कसरी बच्चा आयो, कहाँबाट आयो, आफै आयो बच्चा, आफै आउँछ अनि फेरि त्यो नवराजको घरमा नि साथीहरू, नवराजको घरमा गएर बस्ने एक हप्ता चार दिन बस्ने त्यो केटी अनि रिलेसनमा छैन भन्ने अहिले सु आयो त साथीहरू, त्यसलाई
त्यसलाई सुहायो साथीहरू भन्नुहोस् आफै सुहायो त त्यसलाई अनि त्यो मात्र होइन उसको भाइ पनि गएको थियो अरे त उसको घर अनि उसको मम्मीले भन्नु पनि भयो अरे सम्झाउनु भएको थियो सम्झाउनु भएको थियो अरे धेरै सम्झाउनु भएको थियो अरे तिमी मल्ल ठकुरी नानी हाम्रो त कास्ट पनि मिल्दैन तिमी किन आइरहन्छौ यहाँ नआऊ भन्दाखेरि पनि त्यसले के रे न के म हाम्रो घरतिर त यस्तो केही मान्दैनन् हाम्रो परिवारमा त्यस्तो केही हुन्न त्यस्तो जातीय भेदभाव हुँदैन भनेको अब हामी आठ वर्षपछि बिहे गर्दैछौँ पनि भनिरहेको थियो अरे उसले त्यस्तो भनिरहेको थियो अरे आठ वर्षपछि बिहे गर्दैछौँ रिलेसनमा थिएन भने फेरसम्मको कुरा किन गर्नु अनि फेसबुकमा कमेन्ट्सहरूमा बुढाबुढी भनेर किन लेख्नु कि साथीहरू भन्नुहोस् त आफै साथी न्युजमा अझै पनि मैले सुनिरहेको छु त्यसलाई धेरै नाबालिका भनिरहेको छन् यदि त्यो नाबालिका हो भने तिर्दिन 14-15 वर्षसम्म त्यसरी किन त्यो रिलेसनमा बस्थ्यो त्यो नाबालिका हो त्यो यो 17 वर्षको नाबालिका हुन्छ केटीहरूले त बुझिराखेछन् 15-16 वर्षको केटीले बुझ्छन् भने त्यो 17-17 वर्षको केटीले बुझ्दैन त्यो नाबालिका हो त्यो भन्ने मान्छेको बुद्धि छैन कि के हो यतिचोटि सम्झाउँदाखेरि पनि त्यो 17 वर्षको भएर नाबालिका भयो भने त्यो 3-3 वर्षसम्म रिलेसनसिपमा किन बसी भन्नु त र न्युजमा अझै पनि यो सुनेको छौँ कि नवराजको मम्मीले अझै पनि भन्नुभएको छ अरे मेरो घरमा बुहारी बनेर आउँछु भनेको छोरालाई छोरालाई त्यसरी मारेर पनि स्वीकार्छु भनिरहेको छु आमाको एउटी आमाको खोज्दाखेरि त्यो खो त्यो मान्छेको त्यही आमाको कोखदेखि जन्मेर त्यही आमाको कोख खोज्ने अलिकति पनि लाज लागेन तिमीहरूलाई फागुनको महिना हो गरे फागुनको महिनामा भइदिए भयो त्यो पेटमा कसरी बच्चा आयो त त्यो रिलेसनसिपमा त 3 वर्षसम्म भनेछ त्यो फागुनको महिनामा भनेर हुन्छ त्यसले फागुनको महिना चिनेको भए त्यो पेटमा बच्चा आफै आफै आइहाल्छ कि अरू कसैको बिएफ धेरै छन् भनेर सुनेको थिएँ आइडी पनि धेरै छन् बिएफ पनि धेरै बनाएको होला भनेर सुनेको थिएँ हुन पनि सक्छ त्यसको त डिएनए टेस्ट गर्नुपर्छ साथीहरू त्यसले 3 वर्षसम्म रिलेसनसिपमा बस्न थाहा पाउने अनि 4-5 वटा बिहा बोलाउन थाहा पाउने अनि फेसबुक खोल्न थाहा पाउनेले त्यो बच्चा भन्न सक्दैन 3-4 वटा आइडी बनाइराख्ने केटीले अनि त्यो रिलेसनसिपमा 3 वर्षसम्म बस्ने कस्तो हुन्छ भन्ने थाहा पाउने केटीले त्यस्तो केटीले अब पछि गएर रिलेसनसिप होइन अनि अरूहरू छन् नि उसको सपोर्टेडमा रिलेसनसिप नाबालिका हो फसायो अरे यस्तो उस्तो भन्ने टाइपको त्यस्तो हुँदै होइन साथीहरू त्यस्तो यदि त्यो नाबालिका हो भने चाहिँ त्यसले 3-4 वटा आइडी गराउनु जरुरी थिएन त्यतिखेर अनि सबै दुनियाँ केटाहरूसँग कुरा गर्ने दुनियाँ केटालाई बोलाउने एउटा आइडीमा अरू केटाको नाम लेख्ने अरू केटाको पोस्ट गर्ने अर्को आइडीमा अरू केटाको पोस्ट गर्ने अरू केटाको नाम लेख्ने गर्ने केटीलाई नाबालिका भन्छन् त साथीहरू भन्छन् त्यसको दिमाग रिलेसनमा बस्ने बेला त्यसको दिमाग आयो मजाले आयो अहिले चाहिँ त्यो नवराजलाई न्याय दिलाउनु पर्छ भन्ने बेला त्यो कहाँ हराएको छ कि त्यो किन आइरहेको छ नि बाहिर किन बसिरहेको छ त्यो भित्र किन राखिरहेको छ नि त्यसको अनि एउटा अर्को पनि न्युज है कामी दबाईहरू चुपचाप तिमीहरू आफ्नो औकातमा बस आफ्नो औकातै बिर्स्यौ भने फेरि तिमीहरू नवराज कामीको हालत हुनेछौ रे त्यो कहाँ छ यो यस्तो यस्तो लेख्ने यो मान्छेले यस्तो म्यासेज लेख्ने यो मान्छे कस्तो सोचको मान्छे हो यो कुन जमानामा जन्मे मान्छे हो यस्तो भन्ने यो जमानामा आएर पनि जात भातको कुरा गर्ने अर्को पनि धेरै छ है साथीहरू यो पढेर सुनाम है सबै दमै कामी सार्कीलाई भन्दिनँ तर सबै कामी सार्की भनेको दमै कामी सार्की नै हुन् साला खाते हरू अन्तिममा आफ्नो जाति के हो औकात के हो आफ्नो साथीहरू कामी दमाई सार्की हुनु पाप हो र पाप हो साथीहरू त्यो अनि ठुलो जातको केटीसँग माया गर्नु ल नवराजले एकतर्फ मात्रै माया गरेर उसको पछि लगाएको थियो भने त्यो कुरा आफ्नो ठाउँमा थियो कि तर त्यो केटी पनि रिलेसनमा थियो नि त त्यो केटीलाई थाहा थियो नि त त्यो कामी हो त्यो यस्तो छ त्यो उस्तो छ भनेर सबै कुरा थाहा हुँदाहुँदै त्यो साला रिलेसनमा बस्ने 3 वर्षसम्म रिलेसनमा बस्ने अनि अहिले आएर सरी म चिन्दैन मैले उसलाई धेरै सम्झाएको त्यसले भन्न मिल्छ यसरी भन्न मिल्छ यो मान्नेवाला छैन साथीहरू मान्नेवाला छैन कि साथी अरू कोही पनि त हो
बोल्न सकेको हुन्छ नि कत्रो साजिस रच्ने केटीले अरूलाई बोल्न पनि लगाउन सक्छ त्यो हुनाले त्यो मिडियामा आउनै पर्छ फेस टु फेस बोल्नै पर्छ त्यो त्यसले त्यति माया गर्छ त्यसलाई फेस टु फेस इन्टरभ्यूमा फेस टु फेस इन्टरभ्यू दिन लाएको नदेख्दासम्म जनता चुप्प बस्ने होला छँदै छैन छैन जनता जान्न चाहन्छ औका अर्को पनि छ है साथीहरू आफ्नो औकात देखाउने रहेछ 99% दमै कामी सार्कीले आफ्नो औकात देखाउँछ म आफैले भोगेको छु रे यो भोग्ने शिवमन गिरी भन्ने हुनुहुन्छ है उहाँले के भोग्नु भएको छ र त्यस्तो दमै कामीले के गरिदिएछ र त्यस्तो यो मान्छेलाई दमाई कामीले खाना लाउनु दिएको छैन हो यो मान्छेको सबै चिज खोसेर ल्याएछ हो यो मान्छेले अहिले यस्तो पोस्ट गरिरहेछ यस्तो न्युज फैलाइरहेछ नराम्रो नराम्रो कामी दमाई भनेर यस्तो उस्तो भनिरहेछ ल मानिलियो त्यो मान्छेको आफ्नै चेलीबेटीहरू आफ्नै छोरा भाइले भोलि पर्सि कामी दमाईको छोरी या छोरी या छोरी बुहारी ल्याउने बेला अनि जाने बेला त्यही मान्छे यो मान्छेलाई त्यस्तै यस्तै घटना आइपर्दा यो मान्छे चुप्प बस्छ साथीहरू यो मान्छे चुप्प बस्छ साथीहरू भन्नु बस्नेवाला छैन यो त झन् धेरै अझ ठुलो भोग्नेले मात्रै भोगेको हुन्छ त्यो आमाको मन कस्तो भयो होला एउटा त्यो बहिनी बिचारा एउटा मान्छे त्यति ठुलो दाई भएको बहिनी भएको त्यति आमा भएको बुवा भएको त्यो आमा बुवाको मनमा बहिनीको मनमा कस्तो भयो होला हामीले हेर्नु भिडियो हेरिरहेको थियौँ त्यहाँमा धेरैले भनिराख्नु भएको थियो कि हामीलाई नवरात्रको कुन बच्चा चाहियो रगत छ त्यसको पेटमा सुषमाको पेटमा रगत छ बच्चा चाहियो बच्चा चाहियो न कि त्यसलाई मार्नु हाम्रो बच्चा दिएर त्यसलाई मार्नुपर्छ भन्नुभएको छ त्यो आखिरी सत्य होइन भने त्यो के हो त आमा खुदले भन्नुभएको छ त्यो बच्चा चाहियो भनेर अनि त्यसले भन्छ कि जम्मा फागुनदेखि रिलेसनसिपमा बसेको त्यसपछि हामी कुरा गर्दैन कि मलाई उसको उसको कुरा ह्याबिटहरू ठिक लागेन अनि त्यसपछि ब्लक गरिदिएको थिएँ मैले उसलाई मन परेन अझै पनि नवराजले उसलाई धम्की दियो अरे के साथीहरू धम्की दियो अरे नवराजले कसरी दियो धम्की कति माया गर्ने केटी नवराजको पनि दुईवटा आइडी थियो दुईवटै आइडीमा सुषमा ल सुषमा भनेर उसले बायोमा लेखिरहेको थियो तर त्यो केटीले फरक फरक आइडीमा फरक फरक केटाको नाम लेखिरहेको थियो कि एउटा पनि नवराजको नामको केही पनि थिएन के त्यो त्यस्तो पनि केटीले माया गरियो अरे त त्यो केटीले बस्ने बेला बसी साला बस्ने बेला बसी जाने बेला जाने उठ्ने बेला सबै गरिसके फोटासँगै खिचि तर अहिले यस्तो दुःखमा पर्ने बेला साथी आवाज कहाँ गाछ कहाँ त्यो हराए कि त्यसको फ्यामिलीहरूले पनि कसरी लुगाई राखिसकेका हुन् भित्र अहिलेसम्म दमाई कामीले छोएको त अब त्यसको घरमा त केही पनि चल्दैन त्यसको घरमा त तिनीहरूले सिलाएको कपडा लाउँछ सुन पनि तिनीहरू आफै बनाउँछ कि साथीहरू त्यो कामी दमाईहरूले लगाएको गर्दैन होला सायद बच्चा छ पेटमा त्यो बच्चा छ नि त पेटमा कसरी राखिरहेको छ के कसरी राखिरहेको छ त्यसलाई घर मान्छ कि नै त्यो परिवारले के त्यसरी मार्न मिल्ने रे त्यो केटीलाई राख्न मिल्छ मार्न मिल्छ भने त्यो केटीलाई त्यो घरभित्र त भिटाउने त्यो कामीको केटालाई मार्नु हुने चाहिँ अनि उसैको आफ्नै छोरीको पेटमा कामीको बच्चा भएर पनि उसलाई घरभित्र लुकाएर राख्नु त्यो कसरी सम्भव छ के त्यसलाई पनि बाहिर निकाल्नु पर्यो इन्टरभ्यू लिनु पर्यो अनि त्यस पछाडि त्यसको त्यसलाई पनि फाँसीको सजाय दिनुपर्छ त्यो जसरी पनि मिडियामा आउनु बदला मृत्यु नै हुनै पर्छ फेस टु फेस त्यसलाई हामीहरूले इन्टरभ्यूमा आएको फेस टु फेस बोलेको देख्न पाऊँ साथीहरू यही छ हाम्रो चाहना अरू केही चाहँदैनौँ हामीहरू त्यही त चाहना झुटो आरोप झुटो झुट बोलिरहेको छ त्यो केटी जम्मा जब कल रेकर्डमा बोलिरहेको छ कल रेकर्ड कसको कसको त्यसको फेस देखाएको छ कल रेकर्डमा अनि कसरी बिलिभ गर्नु कि हामीहरू त्यसको कल रेकर्ड देखाएको छ अरू कसैलाई बोलाउन पनि सक्यो पनि बोलाउन कति कतिसम्म गिरेको केटी हो भनेपछि त्यो जा त्यति केटाहरू मार्नको लागि त्यत्रो साजिस रच्नेले अरूलाई फोनमा बोल्न पठाएको छैन भन्ने के ग्यारेन्टी छ यार के ग्यारेन्टी छ के त्यो केटी त्यस्तै टाइपको पचपनदेखि त्यसले त्यस्तै सरकार संस्कार सिकेर राखी केटी हो त्यो आमा बुवाबाट र आफ्नो समाजबाट त्यस्तै संस्कार सिकि र त्यस्तै पारेर अरू मान्छेलाई फसाए त्यसले मारे एकजनालाई होइन दुईजनालाई दुनियाँलाई फसाएको छ दुनियाँ छ बोली छ दुनियाँलाई बोयफ्रेन्ड भनेको छ दुनियाँलाई बुढो भन्छ कसैलाई के भनिन्छ कसैलाई के भनिन्छ फोटो हालेर
टिकटक बनाएर चाहिँ यो मेरो बाटो नभनेर साला अरे यार फागुनको महिना रिलेशनशिपमा बसेको भए त्यो बच्चा कसको आयो के त्यो बच्चा कसको आयो त्यो चार महिनामै बच्चा आउँछ दुई महिनामै आफै बच्चा आइराख्छ तीन तीन बच्चा देख्नु भन्छ बस्छ के अरूको पनि हुनसक्छ हुन त त्यो बच्चा के थाहा यस्तो केटी छे यस्तो अब के भनौँ र सत्र वर्षको उमेरमा यतिसम्म गर्नु भनेको त अब उहाँ त महान मान्छे हुनुहुन्छ नि त ठुलो बच्चा पनि भन्छ उसलाई बच्चा पनि भन्छ बच्चा भन्ने मान्छे नै त्यो बच्चा भन्ने मान्छे नै पागल हो के उसको घरमा पनि मान्छे छैन होला दिमागमा पनि केही छैन होला त्यसको दिमाग घाँस चर्न गएको छ होला के सायद हो नेपालमा फाँसी छैन तर त्यो बाटो सुरु गर्नुपर्छ फाँसीको हो यो त सही बाटो नै सुरु गर्नुपर्छ फाँसीको मृत्युको सजाय मृत्यु नै हुनुपर्छ जसरी भए पनि त्यो त मिडियामा त आउनै पर्छ आउनै पर्छ यो यो त्यो जबसम्म फेस टु फेस मिडियासम्म मिडियामा आइपुग्दैन तबसम्म जनता चुप बस्नेवाला छैन छैन चुप बस्नेवाला छैन त्यसलाई छिटोभन्दा छिटो छिटोभन्दा छिटो नै मिडिया अगाडि ल्याउनु पर्छ फेस टु फेस बोल्नु पर्छ अनि थाहा हुन्छ सत्यता के हो अनि त्यसले के भन्दो रहेछ अनि थाहा हुन्छ सत्यता के हो त्यसले साँचो माया गर्थ्यो भने त त्यसले फोनमा त्यसको रेकर्डै हो भनेपछि त त्यसले किन त्यसरी बोल्ने हाँसेर बोली किन लुके लुकेर बोली के लुके लुके त्यसको मनमा माया भन्ने चिज रहेनछ कि साथीहरू त्यसको अब साँच्ची नै त्यसको भोइस हो त्यो कल रेकर्डमा बोलेको त्यो नै हो भनेपछि कस्तो तरिकाले बोलिरहेको छ त्यो केटी हजुरहरूलाई थाहै होला सुन्नु भएको होला सबैले बोलिरहेको छ के त्यसले त झुट बोल्न सक्छ नवरातलाई मार्ने मान्छेले झुट बोल्न सक्दैन कति कुरा लुकाएर साजिस रच्ने मान्छेले त अलिकति सानो त झुट बोलिहाल्छ नि रचियोले त धेरै साजिसहरू मार्नको लागि नवराजका साथीहरू र नवराजले अब क्षमा पाम हजुर म अब यस्तो काम गर्दैन म अब यो यो म अब यस्तो काम कहिले पनि गर्दैन क्षमा पाम भन्ने बेलासम्म त्यो गाउँका नै राक्षस जस्ता मान्छेहरूले कसरीसम्म मार्न दया मानेन तिनीहरूको मान्छे त्यो ठाउँको मान्छेले कसरी हत्या भइरहेछ कि साथीहरू हत्या भइरहेछ सानो कुरा होइन सानो कुरा होइन यो अझ न्युजमा त यो पनि आइरहेको थियो कि तिनीहरू उहाँ केटीलाई मार्न गयो मार्न हो कि के गर्न गएर भगाउन गएको रे आफै बेरीमा बगेर मरे रे नै त्यो बेरीमा बगेर मरेको भए पनि त्यो शरीरमा घाउ खाट कहाँबाट आयो के त्यो जता भए पनि घाउ पुरै यौन अङ्ग पनि काटिदिएको थियो अरे के त्यो आफै भेरी नदीमा खसेको भए त्यस्तो अङ्गमा आफै चोट लाग्छ म्याडम हामीले नवराजको नै गल्ती थियो भनेर म्याडम अब त्यहाँ भगाउनु जानुभयो अब दुलिङ्गी ल्याउनु जानुभयो नि नवराजको ठाउँमा बाबुको छोरा भाबी सायद गाउँको सबै मिलेर हाँसी हाँसी दिन्थ्यो होला अहिले नवराज भएर त्यसरी मारे अलिअलि समाजको समाजमा एउटा गल्तीको मन पलाउनु पर्ने गल्ती त उसको थिँदै थिएन ल गल्ती उसको त्यसले मात्रै माया गरेको भए जबरजस्ती लिउन गएको भएपछि उसको गल्ती हुनु गल्ती त त्यो नवराज तिम्रो बच्चा मेरो पेटमा छ अब हामी जसरी भए पनि बिहे गर्नुपर्छ भनेर उसले तिमी छिटै मलाई लिन आऊ भनेर उसले तिम्रो आमाले मलाई मार्छिन् हेर म आउँदिन तिम्रो समाजले मलाई मार्छ भन्ने बेला नवराजले भन्ने बेला यहाँ कसैले केही गर्दैन यति मेरो विश्वास छ भने तिमी जसरी नै आऊ मलाई लिउन भनेर उसले भनिरहेको छ अनि ल भनिहाले त्यसले मानम ल त्यसले पनि माया गरेर बोला कि रे त्यो गाउँमा मानिलु है साथीहरू बोला कि बोलाएर ल बोलाएर तिनीहरू भाग्ने बोलाउनु थियो तर त्यो सारा गाउँले कसरी थाहा पायो दुइटाको गोपी कुरा कसरी थाहा पायो क्या त्यसले त्यो पक्कै पनि त्यो के अरे सुषमा मल्ल ठाकुरी त्यो सुषमा मल्ल ठाकुरले भनेको हुनुपर्छ कसै न कसैलाई त पक्कै पनि भनेको हुनुपर्छ नत्र पनि त्यो गाउँले तिनीहरू अब त्यहाँबाट त्यसको आमाले सुषमा मल्लको आमाले डुम के अरे डुम डुम त फेरि आएस पहिलाको उसले तँलाई पुगेन अझै पनि तँलाई मर्न मन छ भनेर भन्ने बेला भन्यो हजुर त्यस्तो भन्ने बेला अनि तिनीहरू आफ्नो बाटो सरसर गइरहेका थिए अनि त्यसपछि तिनीहरूलाई सारा गाउँले घेरा हालेर अब यता पनि जाने बाटो नै उता पनि जाने बाटो नै अनि लास्टमा तिनीहरू भेरी नदीतर्फ भाग्ने बेला पनि भेरी नदी तरेर भाग्ने बेला पनि तिनीहरूले तरेर अर्को बाटोतिर गएर पनि कोही त तरेको मान्छेलाई पनि निकालेर मारेका छन् कोही फेरि उतादेखि बाटो घेरा हालेर पनि मारेका छन् कि तिनीहरूले
त्यस्तो गरिरहेछन्। कस्तोसम्म मन भयो होला त्यो गाउँलेहरूको, कसैको पनि मन थिएन, यति पनि गाउँ थिएन त्यो गाउँलेहरूको, यति पनि मन थिएन कसैको, चेतना थिएन त्यो गाउँमा, कति पनि चेतना थिएन। ल फागुनको महिना रिलेसनमा थियो, रिलेसन ल परेको थियो भनेपछि त्यो मेलामा किन फोटा खिचाइ, मेला गरेर त्यस्तो लकडाउनमा त मेला लागेन होला नि। मेला गएर फोटा खिचेर त्यहाँ खुद घर गइरहेको छु, उसको आमा आमाले इन्टरभ्यूमा भन्नु, आमाले नै सिधै भनिरहेको छ कि हाम्रो घरमा आएर तिहारमा मैले उसलाई आफ्नो छोरी जसरी, कान्छी छोरी जसरी पाले, उसले पाले भन्न आयो, कान्छी छोरी जसरी माया गर्न आयो भने टिकालाई दिए अनि खानेकुराहरू दिएको उसको अङ्कलको बर्थडे, अङ्कलको छोराको बर्थडे पनि गएको थियो अरे ऊ, त्यतिखेर गएर एक हप्ता जति बसिरहेको छ अरे। अब जब रिलेसनै थिएन भनेपछि सम्झाति भनेपछि त्यो त्यहाँ गएर एक हप्ता बस्नु, अनि त्यसको भाइ पनि गएर तिन चार दिन बसेर आएको थियो, र त्यो बस्नुको कारण के हो साथीहरू भन्नुहोस् त भाइ, के हो त्यस बस्नुको कारण, त्यो क्या गरे, किन बस्ती, र त्यसले जात भात मान्थे मान्थे भनेपछि, यदि आफ्नो आमा बाउको इज्जत सोध्थ्यो भनेपछि त्यो र त्यो कामै हो भनेर थापाई थापाई गर्न पनि त्यो रिलेसनसम्म, पछिसम्म रिलेसनसम्म किन बसी, बिहेसम्मको कुरा किन पुग्यो कि साथी, बिहेसम्मको कुरा किन पुग्यो, तिन वर्षसम्म रिलेसनसिपमा बस्नु भनेको यहाँको कुरा हो साथीहरू, बुझ्नु हजुरहरू पनि बुझ्नु के मायाको मायाको बदलामा मृत्यु दि, मायाको आश देखाएर निर्दोष केटालाई मारे के त्यसले, कति सजिलो छ त्यो केटीलाई, हुन त त्यसको त्यसको गाउँले त्यसको फ्यामिलीबाट संस्कार नै त्यसले त्यस्तै सिकिरहेछ, त्यही भएर त्यसले त्यस्तो गर्यो, नत्र पनि किन गर्थ्यो, कस्तो को मान्छेको जति ढुङ्गा जस्तो मन भए पनि मान्छेको मन पलाउँछ कि साथीहरू, पलाउँछ, तर त्यो गाउँले र त्यसको फ्यामिलीहरूको अनि त्यो सुषमा मलाई ठकुरी त्यसको मन किन पग्लेन के, त्यसको मन किन पग्लेन, त्यसले त्यो मार लाएकोदेखि हा होला भइरहेको थियो होला त्यो मार्ने ठाउँमा, त्यसले त्यतिखेर त्यो कहाँ भयो, त्यो त्यसले आवाज उठाउन सकिने, यस्तो उस्तो हो भनेर भन्न सकिने, अब त्यसले गर्दैन, बिहे पनि गरिसकेको थियो अरे उनीहरूले पहिला, बिहे पनि गरिसकेको थियो अरे, अनि नाबालिका उमेर नपुगेको कारणले अनि पुलिस चौकीमा गएर पुलिसहरूले उसको सुषमा मल्ल ठकुरीको र नवराजको आमा बुवालाई आफ्नो छोराहरू सुम्पिदिएको थियो अरे, तर बिहे पनि गरिसकेको थियो अरे कि उनीहरूले, अरे कति सजिलै भन्न सके कि सरीले सरी सरी भनेर त्यो मान्छे पाँच छजना मान्छे मरेको ज्यान आउँछ है, फिर्ता लिएर आउँछ आमा, एउटी आमाको कोख भन्न सक्छ फेरि त्यसले भन्न सक्छ भने भन्नुहोस् कि सरी, जति भने पनि हुन्छ हो त्यसले आमा, एउटी आमाको कोख भन्न सक्छ भने। साथीहरू अब हजुरहरूलाई हाम्रो कुरा कस्तो लाग्छ, हामी फेरि चित्त नबुझेर आएको यहाँ साथीहरू, हजुरहरूलाई अब राम्रो हाम्रो कुरा राम्रो लागिरहेको छ, हामी अब राम्रो बोलिरहेको छौँ भनेपछि अब हजुरहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ, अस्ति हामी लाइभ गएको थियौँ त्यसमा अब धेरैजनाहरूले सपोर्ट गर्नुभएको थियो, तर थोरै दाईहरू हुनुहुन्थ्यो त्यहाँ, दाईहरूले चाहिँ हामीलाई धम्की समेत दिनुभएको थियो, धम्की समेत दिनुभएको थियो, नराम्रो नराम्रो कमेन्ट गरिराख्नु भएको थियो, यदि हजुरहरूलाई हाम्रो कुरा राम्रो लाग्छ भने प्लिज सपोर्ट गरिदिनु होला, अनि तर साथीहरू सुषमा मल्ल ठकुरी मिडियामा चाहिँ आउनै पर्छ, फेस टु फेस साथीहरू जसरी भए पनि त्यो इन्टरभ्यूमा आऊ, इन्टरभ्यू लिनै पर्छ त्यसको, र त्यसले गर्दाखेरि अझै पनि नवराज जस्तो अरू नवराज निर्दोषलाई त निर्दोष मान्छेलाई त न्याय मिल्नै पर्छ साथीहरू, यो निर्दोष मान्छेलाई न्याय नमिल्दासम्म जनताहरू चुपचाप बस्नेवाला छैनन्, आजै सबै जनताले जान्न चाहन्छन् त्यो सुषमा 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 साई ठकुरी नै त्यहाँ आउनुपर्छ, मिडियामा फेस टु फेस बोल्नुपर्छ, हामीहरूले देख्न पाऊँ कि त्यसलाई त्यो बोलेको देख्न पाऊँ, अनि मात्रै सबै जनताहरूले बिलिभ गर्नेछ, त्यो त्यो फोनबाट सरी भनेर हुनेवाला छैन साथीहरू, मिडियामा आउनु पर्छ, हामी पनि भन्न सक्छौँ सरी त फोनमा बोलेर, हामी जे पनि भन्न सक्छौँ सरी भनेर आमाको काखको भरिनेवाला छैन के साथीहरू, सरी भनेर केही पनि हुँदैन, त्यो सरी त जसले पनि भन्न सक्छ, सरी भनेर छोरो फिर्ता आउँदैन कि, एउटी आमाको छोरो फिर्ता आउँदैन, हुन त त्यो केटी सुषमा सुषमा केटी कसरी पो बाहिर देखिन सक्दिनँ, यत्रो इज्जत गएको छ त्यसको, एउटाको ज्यान एउटाको एउटा दुइटा साथ एउटा दुइटाको ज्यानले त्यसको इज्जत खुब ठाना थियो होला नि त, त्यसको फ्यामिलीहरूले कामीको छो कामीलाई छोरी नदिएपछि हाम्रो इज्जत माथि माथि जान्छ भनेर, अहिले गइरहेछ त उनीहरूको इज्जत माथि माथि, के भयो अहिले तिनीहरूले के पाए त्यसलाई मारेर, तिनीहरूको तिनीहरूलाई कसैले राम्रो मान्छ कसैले राम्रो भनेर छोरीको बेइज्जत भयो कि, अहिले त्यसलाई कसले बिहे गर्छ भन्नुहोस् त, त्यसलाई कसले बिहे गरेर लगाउन सक्छ, कसरी मुख देखाउँछ, फसाउँछ अरूलाई पनि धेरैलाई फसाउँछ,
हुन त फकाउने टाइपको जस्तो केटी छ किन नफसाउनु र हेर्नु जतिको चुप लाग्दै लाग हेर्नु साथीहरु जसरी भए पनि मिडियामा आउनु पर्छ उसले आफ्नो फेस हेर्नु फेस टु फेस मिडियामा आउनु पर्छ इन्टरभ्यु दिनु पर्छ उसले यही भन्न चाहन्छु साथीहरु यदि हाम्रो कुराहरु राम्रो लागिरहेको छ भने हामीलाई सपोर्ट गर्नु होला आजलाई अब यति नै हुन्छ साथीहरु हस्त नमस्ते।